आजको यात्रा भने हाम्रो काठमाडौँको बल्खुबाट टौदह, फर्पिङ, दक्षिणकाली, छैमले, सिस्नेरी, हेबी हुँदै कुलेखानीसम्मको हो। बल्कु चोक कता लेफ्ट राइट के भन्छ यसलाई लेफ्ट लागेपछि हामी चाहिँ टौदह अनि त्यसपछि दक्षिणकाली फर्पिङ जाने बाटो सबै एउटै बाटो पर्छ। आर्मीहरू यसरी बिहान बिहानै जाग लम्को जाग हे नौ जवान हे आफ्नै रङ्गले नयाँ रङ्गले सशस्त्रहरू हुस्सु आम्बो नि कस्तो जाडो यार। आजको मौसम भने चाहिँ त्यति साह्रो खोलेको चाहिँ छैन, बिहानदेखि चाहिँ हावा के अरे हुस्सी लागिरहेको छ। खासमा चाहिँ काठमाडौँ उपत्यकातिर हिँडेको कि तर चाहिँ माथि लेखमा हिँडेको जस्तो छ लागिरहेको छ, हामीलाई लागिरहेछ। हामी एकदम कष्टकर अवस्थामा छौँ होइन। पाइले पछि देखि नै मनोरम दृश्यले मनलाई आनन्दित बनाउँदै टौदह र फर्पिङ जलविद्युत घुमेर दक्षिणकाली मन्दिरको दर्शन गरी बाटोदेखि उत्तरमा देखिने सुन्दर हिमाल हेर्दै गाउँ घुम्दै घरेलु खानाको मजा लिँदै कुलेखानीसम्म पुग्नेछौँ। काठमाडौँ उपत्यकाबाट 46.9 किलोमिटर टाढा कुलेखानी पुग्दा त्यहाँको सुन्दर दृश्यले मन लोभ्याउँछ अनि लामो समयदेखिको कामको थकान पनि मेटाउँछ। हाम्रो खास यात्रा चाहिँ डल्लुमा रहेको बुद्धको मूर्ति हेरेर त्यही नजिकको दक्षिणकाली रिसोर्टमा खाजा खाएपछि बल्ल सुरु हुन्छ। तपाईँको अनुहारै चिन्नेन हो यहाँ चाहिँ। ओहो, यो तपाईँ दामी देख्नु रहेछ नि त, बल्ल दामी दामी। बिहान कति बजी उठेर हिँड्नु भयो तपाईँ? छ बजे ढिलो यहाँ चाहिँ स्विमिङ गर्ने ठाउँ पनि चिटिक्कको दामी रहेछ। अनि यस्तो मान्छे खुसी भइहाल्छ नि बिहान बिहान यस्तो हरियाली देख्दाखेरि। कति छिटो अर्डर गरेको त्यस्तो खाउँ त लागेको छ नि सागर, कति भयो है? 8 बजेछ नि त। हामी यति बेला चाहिँ फर्पिङको गेटमा आइपुगेका छौँ। यहाँ दुईवटा बाटो छन् कुलेखानी, यी दुईवटै बाटो भएर जान सकिन्छ। माथिल्लो बाटो हुमाने हुँदै चितलाङ पुगिन्छ र त्यहाँदेखि कुलेखानी झर्न सकिन्छ भने तल्लो बाटो दक्षिणकाली सिस्नेरी हुँदै
कुलेखानीसम्म पुग्न सकिन्छ। हामी भने दक्षिणकाली माताको दर्शन गरी जाने भएकोले तल्लो बाटो लाग्छौँ। दक्षिणकालीको यो चाहिँ पूजा सामग्रीहरू किन्ने ठाउँ यो चाहिँ यहाँ देखियो अलिकति। यहाँ माथि चाहिँ माताको मन्दिर छ अरे। यहाँ माथि चाहिँ यो चाहिँ दक्षिणकाली भक्तजनहरू लाइनमा बसिरहेको यहाँ जो कोही प्रकृतिसँग रमाउन सक्छन्। तर बाटो भने निकै खराब छ, खाल्डाखुल्डी साँगुरो बाटा। तर कुलेखानीसम्म पुगिसकेपछि भने सबैले बाटोको पीडा भुल्न सक्छन्। हामी भर्खर मात्र दक्षिणकालीको दर्शन गऱ्यौँ, त्यसपछि अब हाम्रो चाहिँ यात्रा चाहिँ छ्यामलीतिरको हुन्छ, छैमलीतिरको। यो छ माइल जाने बाटो तर एकदम दुःख छ, छ माइल जाने बाटो पनि। अहिले चाहिँ सालिनी डाँडा भन्ने ठाउँ हो। बाटोले मात्र यो कुरूप भएको ठाउँ हो कि यो, तर चाहिँ आफैमा सुन्दर ठाउँ छ मलाई चाहिँ। यो चाहिँ राम्चे छैमलेदेखि अलिकति ओर आइपुग्दा चाहिँ यो राम्चे हो। यो दृश्य चाहिँ तपाईँहरूले देखिरहनु भएको दृश्य चाहिँ त्यो पारीको त्यो बजार चाहिँ राम्चे बजार हो। अनि यो भनेको छैमलीभन्दा अलिकति ओर। तपाईँहरूले देखिरहनुको दृश्य चाहिँ छैमलीदेखि केही ओर आइसकेपछि राम्चे आउँछ। राम्चेभन्दा यो राम्चेकै आसपासको क्षेत्र हो, तर यति सुन्दर ठाउँ छ कि ओहो नि कुरै नगरौँ। र अझै पारीपख चाहिँ हामीले हिमालहरू पनि देख्न मिल्ने रहेछ। पारीपख चाहिँ हिमाल हो दृश्य। तर यहाँको दुःखद पक्ष चाहिँ के हो भने यहाँको बाटो चाहिँ अलिकति व्यवस्थित छैन, एकदमै दुःख छ। अलिकति हिँड पनि यस्तरी धुलो धुवाहरू चाहिँ आउँछ यहाँको चाहिँ। तर अरूको लागि चाहिँ मान्छेहरू चाहिँ ह्याङ आउट गर्नको लागि चाहिँ यो ठाउँ चाहिँ अत्युत्तम छ घुम्नको लागि चाहिँ। फ्रेस खाना खानुभयो दिदी? ए, यो ठाउँलाई के ठाउँ भन्छ दिदी? सिस्नेरी भन्छ।
सिसिरीदेखि तल कुलेखान तर्फ लाग्छ, तर बाटोको हालत यति खराब छ कि भनी साथ देखेन ठुलोले हो अनुहारै पनि देखिसकौँ कस्तो छ मेरो अनुहार। यो अहिले ठ्याक्क अहिले चाहिँ यो बाटो चाहिँ कहाँ भन्दा कुलेखानी जाने बाटो हो र हामी चाहिँ अहिले यहाँ रोक्नुको कारण चाहिँ के भने यहाँ हामीले खोलामा चाहिँ माछा मारिरहेको देखिरहेको छौँ कि, अनि यसो माछा मारेको हेर्न जानु पऱ्यो भनेर हामी यहाँ चाहिँ ओर्लिएको हो। झुक्किनु होला, हामी कुलेखानी गएर जाँदैछौँ, तपाईँहरू झुक्केर फेरि यिनीहरू मना मिसा हिँड्यो भन्नु होला बाटोको अवस्था देखेर। हामी त हेभी भन्ने ठाउँमा आइपुग्नु लागिसक्यौँ, यो चाहिँ हेभी भन्ने ठाउँ रहेछ कि, यो चाहिँ हेभी भन्ने पाउँदैन ल। हामी हेभीमा खाना खाएर बाटोतर्फ लाग्दा हामी सोझै बाँधमा पुग्न भने पाउँदैनौँ, अब भने हामी फेरि हेभी नै फर्किएर हुमाने जाने बाटो हुँदै मर्खुतर्फ लाग्दछौँ। कहाँ भने भयो
देख्दैन होइन गाडी चाहिँ उता हेटोडा जान्छ डाइरेक्ट सवारी ला के हो प्रवेश निषेध रहेछ नि है ड्याम साइड चाहिँ जानु नदिएको होला क्या नेपालको आन्तरिक पर्यटनका लागि कुलेखानी पनि एक परिचित नाम हो यहाँको बाँध हेर्न वा इन्द्र सरोवर भनिने जलाशय हेर्न होस् वा जलाशयको सबैभन्दा उत्तरी क्षेत्र मार्खु घुम्न जाने मान्छे कुलेखानीको बारेमा एक सरो हेरेर फर्किने धेरै छन् तर कुलेखानीको बारेमा तपाईँलाई कतिको जानकारी छ केही कुरा तपाईँहरूलाई थाहा नहुन पनि सक्छ हामी यही यात्राको क्रममा हामीले थाहा पाएको कुलेखानीको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू दिने प्रयास गर्दैछौँ यो बाँध 274 फिट अग्लो छ यसले 8,53,00,000 घनमिटर पानी सञ्चित गर्न सक्छ कुलेखानी पावर हाउस जमिनभन्दा मुनि छ त्यहाँ 30 मेगावाटका 2 टर्बाइन जडान गरिएका छन् त्यस्तै कुलेखानीको दोस्रो पावर हाउस पनि जमिन मुनि नै रहेको छ कुलेखानीमा भरिएका पानीले 3 ठाउँबाट विद्युत उत्पादन गर्न मिल्छ कुलेखानी प्रथमले 60 मेगावाट दोस्रोले 32 र तेस्रोले 14 मेगावाट विद्युत उत्पादन गर्ने गर्दछ यसको सबैभन्दा रमाइलो यहाँबाट निस्किने पानी दुईतिर बाँडिन्छ बाँधमा बढी भएको पानी बागमती नदीमा पुग्छ भने विद्युत उत्पादन गरिएको पानी राप्ती नदी हुँदै नारायणीमा गएर मिसिन्छ व्यस्त जीवनशैलीबाट फुर्सद निकालेर रिफ्रेस हुन धेरै ठाउँ छैनन् काठमाडौँमा व्यस्त दैनिकीबाट केही समय निकालेर रिफ्रेस हुन चाहनेका लागि कुलेखानी पनि उपयुक्त गन्तव्य हुनसक्छ है भाइ के भन्नुहुन्छ भन्नु नि त मर्खुमा आएर पहिला आउनु भएको थियो सुटिङमा आएको थियो पहिला चाहिँ यो टोटल्ली यो चाहिँ पछि चाहिँ तल झर्छ क्या चैत वैशाखको टाइममा चाहिँ अहिले त पानीको सतह बढेर यो रेस्टुरेन्टहरूको पनि यो माथि माथिसम्म डुबिया रहेछ यो ठाउँ सबै पानी जम्या छ त्यही हो धुलै धुँदो छ हामी धेरै दुःख पायौँ तर तल्लो बाटो त ड्यामसम्म पुगेर पनि हामी फेरि फर्केर तलको बाटो त्यो हेभी होइन हेभीदेखि फेरि माथि चढेर यता फर्के आयौँ एकदम दुःखद यात्रा छ कति टाइम लाग्छ त त्यहाँ पुग्नलाई 1.5 घन्टा जस्तो लाग्छ होला हामी त्यही भएर यहाँदेखि अब एकदम तुफान जानुपर्छ हस्